प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठान चरणमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै वेदान्त सार अन्तर्गत आजको विषय प्रस्तुत गरिँदैछ। यो भन्दा पहिला अज्ञानका दुईवटा शक्ति, आवरण शक्ति र विक्षेप शक्तिका सम्बन्धमा विवेचना गरिएको थियो। आवरण शक्तिद्वारा आफ्नो स्वरूपलाई ढाकिएको हुन्छ र विक्षेप शक्तिद्वारा त्यसमा विभिन्न प्रकारका सृष्टि सिद्धि सम्मानहरू सम्पन्न हुने गर्दछन्, विभिन्न प्रकारका क्रियाकलापहरू सम्पन्न हुँदछन्। अतः आवरण शक्ति र विक्षेप शक्ति नै दुईटा अज्ञानका शक्ति हुन् र यिनै दुईटा अज्ञानका शक्तिद्वारा सम्पूर्ण चराचर जगतको सृष्टि स्थिति सम्मान सबै प्रकारका कार्यहरू सम्पादन हुने गर्दछन्, सबै सम्भव हुने गर्दछन्। त्यसमा कस्ता प्रकारले विक्षेप शक्तिमा उत्पत्ति स्थिति प्रलय कस्ता प्रकारले हुन्छ भन्ने सम्बन्धमा यहाँ बताइन्छ। शक्तिद्वयवद अज्ञान उपहितम चैतन्यम स्वप्रधानतया निमित्तम स उपाधि प्रधानतया उपादानम च भवति। अब यहाँ बुझ्नु पर्ने कुरा के छ भने चैतन्य जो ब्रह्म चैतन्य तत्व छ, एकै ब्रह्म चैतन्य तत्व अविद्या रूप उपाधिमा उपहित भएर जीव भएको छ भने माया रूप उपाधिले गर्दाखेरि ईश्वर हुन्छ। एकै ब्रह्म चैतन्य छ, दुईटा उपाधि छन्, अविद्या र माया। अविद्या अवच्छिन्न चैतन्य अर्थात अविद्या उपाधिले युक्त चैतन्यलाई जीव, माया उपाधि युक्त चैतन्यलाई ईश्वर मानिन्छ, सामान्य वेदान्त सिद्धान्त हो। अब यहाँ एक अद्वितीय ब्रह्म चैतन्य सम्पूर्ण चराचर जगतको उपादान कारण पनि हो, निमित्त कारण पनि। त्यसै कारणले गर्दाखेरि अभिन्न निमित्त उपादान कारण भनेर बताइन्छ। शक्तिद्वयवद अज्ञान उपहितम चैतन्य, यो आवरण शक्ति र विक्षेप शक्ति दुवै प्रकार शक्तिले युक्त चैतन्य ब्रह्म चैतन्य स्वप्रधानतया आफ्नो प्रधानताद्वारा निमित्तम च उपाधिम प्रधानतया उपादानम च भवति। निमित्त कारण पनि उपादान कारण पनि हुन्छ। अब यसमा बुझ्नु पर्ने एउटा रहस्य छ, कुनै पनि कार्यको उत्पत्ति प्रति निमित्त कारण र उपादान कारण हुने गर्दछन्। यसमा बुझ्नु पर्दछ, साधारण व्यक्तिहरूलाई यसको ज्ञान हुन सक्दैन, सुन्न पनि मिलेको हुँदैन, सुन्न पाएको हुँदैन, अथवा पहिलोपल्ट सुन्दाखेरि के हो कसो हो जस्तो लाग्दछ। अब यहाँ कुनै पनि कार्यको उत्पत्तिका लागि एउटा हुन्छ निमित्त कारण, एउटा हुन्छ उपादान कारण। अब यहाँ मानिलिउँ उदाहरणका लागि एउटा घडा बनायो कसैले, अथवा कसैले एउटा माटाको मूर्ति बनायो। त्यो माटाको मूर्ति बनाउँदाखेरि त्यहाँ दुईटा कुरा छन्, एउटा उपादान कारण छ, एउटा निमित्त कारण छ। त्यो बनाउनेवाला जो छ, त्यो मूर्ति बनाउनेवाला मूर्तिकार, त्यसलाई निमित्त कारण मानिन्छ। अब के द्वारा बनायो उसले त्यो मूर्ति भन्दा माटाद्वारा बनायो, माटाको मूर्ति बनायो, त्यो माटो हो उपादान कारण। यस्तै प्रकारले सुनारेले सुनको मुठी बनायो, सुन हो उपादान कारण, सुनारे हो निमित्त कारण। सुनारेका साथमा त्यहाँनिर अरू सामग्री हुन्छन्, ठोक्ने कुट्ने पिट्ने जति पनि सामग्री हुन्छन्, ती सबै सहकारी कारणहरू छन्, तर पनि त्यो निमित्त कारण अन्तर्गत ती सबै पर्दछन्। त्यसै कारणले गर्दाखेरि सुनको औँठी, औँठी के को पनि सुनको, तर बनाएको अस्ति सुनारेले। सुन के भयो भन्दा उपादान कारण, बनाउनेवाला को छ सुनारे, सुनारे हो निमित्त कारण। यस्ता प्रकारले बुझ्नु पर्दछ। माटाको मूर्ति बनायो, माटाको घडा बनायो, घडा के को पनि हो माटाको, माटो हो त्यो घडाको उपादान कारण। त्यो बनाउनेवाला जो छ कुमाले, त्यो निमित्त कारण हो। अब कुमालेका साथमा अरू दण्ड इत्यादि जति पनि छन्, दण्ड कपाल आदि सबै सहकारी कारणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि त्यो घडा बनियो माटाबाट, त्यो माटाद्वारा जो घडा बनायो माटो उपादान कारण।
त्यो माटो पछाडि गएर मुछेर डल्ला बनाउँछ, 2 भागमा बनाउँछ, अनेक गर्छ, त्यसलाई कपाल आदि पनि अनेक प्रकारले भन्दछन्। अनेक प्रकारका शब्दहरू छन् त्यहाँ, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। तर अहिले यति बुझ्नु जरुरी छ कि उपादान कारण भनेको के हो, निमित्त कारण भनेको के हो। उपादान कारण भनेको जसबाट वस्तु बनिँदैछ, जसबाट वस्तु उत्पत्ति हुँदैछ, त्यो उपादान कारण हो। जसले बनाउँदैछ, जसद्वारा त्यो वस्तु बनिँदैछ, त्यो निमित्त कारण हो। यस्तो प्रकारले जान्नु पर्दछ। जस्तो प्रकारले कसैले मोबाइलै बनाए, त्यो बनाउने वाला जो कम्पनी छ त्यहाँ बनाउने इत्यादि सबै निमित्त कारण हुन्थे। केबाट बन्यो त्यो मूलभूत सामग्री के छ, मूलभूत वस्तु जसबाट बनिँदैछ त्यो लाभर्कै बनायो भने लाभहरू उपादान कारण। यस्तो प्रकारले निमित्त कारण र उपादान कारणका सम्बन्धमा बुझ्नु पर्दछ। अब यसलाई अझै स्पष्ट गर्दै यहाँ बताइँदैछ। अब यहाँ अज्ञानका 2टा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। शक्तिद्वयवद् अज्ञान उपैदं चैतन्यं च प्रधानतया निमित्तं स उपाधि प्रधानतया उपादानं च भवति। चैतन्यं स प्रधानतया निमित्तम, आफ्ना प्रधानताले गर्दाखेरि निमित्त कारण छ। स उपाधि प्रधानतया उपादानं कारणं च भवति। उपाधि भनेको अज्ञान रूप उपाधि। अज्ञान रूप उपाधिका कारणले गर्दाखेरि एकै ब्रह्म चैतन्य सम्पूर्ण विश्व ब्रह्माण्डको उपादान कारण हो। आफ्नो चैतन्यको प्रधानताले गर्दाखेरि निमित्त कारण हो। चैतन्यको प्रधानताले गर्दाखेरि निमित्त कारण, उपाधिका प्रधानताले गर्दाखेरि उपादान कारण। र एक अद्वितीय ब्रह्म चैतन्य नै सम्पूर्ण जगत सृष्टि सिद्धि सम्हार प्रति अभिन्न निमित्त उपादान कारण हो। यस्ता प्रकारले बुझ्नु पर्दछ। जस्ता प्रकारले कुनै मानिसले घडा बनायो, सुनकौडी बनायो, त नबनाइ त बनिएन नि त, केही पनि बनाएर न बन्यो, त्यसै आफै त बनिएन। त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्ड छ, सूर्य चन्द्रमा तारा नक्षत्र अनेक प्रकारका पदार्थ वस्तुहरू छन्, अनेक प्रकारका वस्तुहरू छन्। कसैले बनाएर नै बन्यो, यो आफै त बनिएन। अब यसमा अहिलेका भौतिकवादीहरू छुटे मुटे साइन्स पढेका अगाडि आउँछन्, बडबड गर्न थाल्छन्, यहाँ बडबड हुन थाल्छन्। साइन्स भन्छन् कसले, क्या हो साइन्स भनेको? विज्ञान हो। विज्ञान भन्ने विशिष्ट विज्ञान, विशिष्ट ज्ञानलाई विज्ञान भनिन्छ। अब त्यो विज्ञानका सम्बन्धमा विचार गर्दाखेरि विज्ञान अनेक प्रकारका छन्। कुनै पनि वस्तुको विशेष ज्ञान हुनलाई विज्ञान भनिन्छ। ब्रह्म चैतन्य स्वयं ज्ञान स्वरूप हो, स्वयं विज्ञान स्वरूप हो। त्यस कारणले गर्दाखेरि सारा विश्व ब्रह्माण्ड चाहे मनुष्यले हाइड्रोजन भने पनि, अक्सिजन भने पनि, चुम्बकीय शक्ति, ग्रेभिटेसन फोर्स जे नै भने तापनि अन्तिममा गएर सबै कुरो टुङ्गिन्छ त्यो अधिष्ठानमा, मूलभूत तत्त्वमा गएर सबै कुरो टुङ्गिन्छ। त्यस कारणले गर्दाखेरि निषेध शेष जगदादश छ। सबै कुरो निश्चित गरिसकेर जसको निषेध हुँदैन, प्रतिषेध हुँदैन, जो सबैभन्दा सूक्ष्म सूक्ष्म गरिरहन्छ मध्ये सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म रूपले विद्यमान जो ब्रह्म चैतन्य तत्त्व छ त्यहीँनिर गएर टुङ्गिन्छ। त्यसै कारणले गर्दाखेरि चैतन्य त छ, मनुष्यले अरूलाई खण्डन गर्न सक्छ, आफ्नो चैतन्य शक्तिलाई खण्डन गर्न सक्दैन। ईश्वर छैन भन्दा, स्वर्ग छैन, कसले देखेको छ भन्दा नाना प्रकारका कुतर्क गर्ला। तर म छुइनँ चाहिँ कसैले पनि भन्दैन, म छुइनँ, म होइन चाहिँ भन्दैन। आफ्ना विषयमा कसैलाई डाउट छैन, आफू हुने सम्बन्धमा कसैलाई डाउट छैन, कुनै प्रकारको सन्देह छैन। म छु भन्ने सबैलाई विश्वास छ। त्यही छ र त कुतर्क गर्दैछ, नभए त कसले कुतर्क गर्ने? त्यसै कारणले गर्दाखेरि यहाँ बताइदिन्छ शक्तिद्वय वद अज्ञान उपहितम चैतन्यम च प्रधानतया निमित्तम स उपाधि प्रधानतया उपादानम च भवति। एक अद्वितीय ब्रह्म चैतन्य ने त्यसका 2टा जो शक्ति छन्, अज्ञानका शक्ति, त्यो अज्ञानका शक्ति आवरण र विक्षेप शक्ति, त्यो दुवै शक्ति युक्त जो चैतन्य छ त्यो आफू प्रधानताले, आफ्नो प्रधानताले गर्दाखेरि निमित्त कारण र अर्थात् चैतन्यका प्रधानताले गर्दाखेरि निमित्त कारण र उपाधिका प्रधानताले गर्दाखेरि उपादान कारण हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। बारम्बार श्रवण गर्नु होला, मनन गर्नु होला। कस्ता प्रकारले
अब यहाँनिर उदाहरण बताइन्छ। एक अद्वितीय ब्रह्म चैतन्य कसरी उपादान कारण र कसरी निमित्त कारण हुन्छ ऊ आफै एक अद्वितीय छ। कसैले कुनै पनि पदार्थ बनाउनु पर्दाखेरि त कसैको सहायता चाहियो। एउटा घर बनाउनु पर्दाखेरि माटो चाहियो, डन्डी चाहियो, त्यो घुमाउने मेसिन चाक चाहियो, विभिन्न प्रकारका त्यहाँ माटो भेट्ने पानी चाहियो, सबै सामग्री भएर नै त्यो घडा तयार हुन्छ। त्यसै प्रकारले कसैले अब सुनकी औँठी बनाउनु त्यसलाई अग्नि चाहियो, आरन चाहियो, सबै चाहियो, त्यसमा कुट्ने पिट्ने सबै सामग्री चाहियो न, तब न त्यो सुनारीले औँठी तयार पार्दछ। भने ईश्वर एक अद्वितीय ब्रह्म चैतन्यले बिना सामग्री आफै आफ कसरी यो सारा विश्व ब्रह्माण्ड तयार भयो, कसरी बनाए, कसरी सृष्टि गरे भन्ने विषयमा सन्देह हुँदा त्यसको समाधानका लागि यहाँ बताइँदैछ। यथा लूत तन्तु कार्यम प्रति स्वप्रधानतया निमित्तम स्वशरीर प्रधानतया उपादानं च भवति। जस्तो प्रकारले लूत भने माकुरो, मकडी माकुरो, माकुरो जो छ, माकुराले कसैको सहायता नलिकन आफ्नै शरीरबाट त्यो धागो उत्पन्न गरेर जालो बन्दछ र आफैमा त्यसमा समेटिन्छ। कसैको सहायता लिँदैन, कुनै धागो पनि छैन, कुनै केही पनि छैन, फ्याक्ट्री कम्पनी केही पनि छैन, उसको कुनै सामग्री छैन उसको पासमा, तर पनि उसले आफ्नै शरीरबाट धागो पनि निकाल्छ, जालो बनाउँदछ, त्यसैमा बस्छ, फेरि आफैमा भित्र त्यो समय आएपछि समेट्दछ आफैमा। यस्तो प्रकारले माकुर एउटा सानो जीवमा त्यति क्षमता हुन्छ भने एक अद्वितीय ब्रह्म चैतन्य सर्वशक्तिमान परम ब्रह्म परमात्मामा कस्तो शक्ति होला, उनको माया शक्ति कस्तो होला, यसमा त कसैले कल्पना गर्न सक्दैन। यथा लूता तन्तु कार्य प्रति स्वप्रधानता निमित्तम स्वशरीर प्रधानता उपादानं च भवति। जस्तो प्रकारले माकुराले तन्तु कार्य प्रति आफ्नो त्यो जालो बनाउने प्रति स्वप्रधानता आफ्ना प्रधानताले गर्दाखेरि निमित्त कारण पनि उही हो र स्वशरीर प्रधानता आफ्ना शरीरका कारणले गर्दाखेरि उपादान कारण पनि उही हो, निमित्त कारण पनि उही हो, उपादान कारण पनि उही हो। त्यस्तै प्रकारले तम प्रधान विक्षेप शक्तिमत अज्ञान उपहित चैतन्यात् आकाश आकाशद वायो वायो अग्नि अग्ने आप अद्य पृथ्वी च उत्पद्यति एतत् आत्मन आकाश सम्भूत इति श्रुतेः। अर्थात एक अद्वितीय ब्रह्म चैतन्य जो अज्ञान को 17 गुण युक्त छ, अज्ञान त्रिगुणमय छ, अज्ञान जो हो अविद्या जो है त्रिगुणमय छ, 17 गुणले युक्त छ। जब तम प्रधान अज्ञानबाट तम प्रधान अज्ञान युक्त चैतन्यबाट त्यसको विक्षेप शक्तिबाट विक्षेप शक्तिमा अज्ञान उपहित चैतन्य, विक्षेप शक्तिले युक्त अज्ञान उपहित चैतन्य, अज्ञानका दुईटा छन् शक्ति। अब आवरण शक्ति र विक्षेप शक्ति। अब आवरण शक्तिले स्वरूपलाई राखिदिन्छ, त्यो विक्षेप शक्तिको विक्षेप शक्तियुक्त अज्ञानमा उपहित चैतन्य, विक्षेप शक्तिले युक्त जो अज्ञान छ त्यसमा उपहित चैतन्यबाट आकाश उत्पत्ति हुन्छ। तम प्रधान विक्षेप शक्तिमा अज्ञान उपहित चैतन्यात् आकाश आकाशद वायु। अतः तम प्रधान विक्षेप शक्तिमा अज्ञान उपहित चैतन्यबाट आकाशको उत्पत्ति हुन्छ। स्पष्ट रूपले बुझ्नु होला। अज्ञानका दुईटा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिले स्वरूपलाई राखिदिन्छ, विक्षेप शक्ति पनि 3 गुण युक्त छ, 17 सत्वगुण रजगुण तमगुण युक्त छ अज्ञान अविद्या माया। अतः त्यो विक्षेप शक्ति युक्त जो अज्ञान छ हो त्यसमा चैतन्य उपहित छ, चैतन्य विद्यमान छ, हो त्यो अज्ञान को विक्षेप शक्ति युक्त चैतन्यबाट चैतन्य आकाश आकाश उत्पत्ति हुन्छ। आकाशदेखि वायु उत्पत्ति हुन्छ, वायुदेखि अग्नि उत्पन्न हुन्छ, वायु अग्नि, वायुदेखि अग्नि उत्पत्ति हुन्छ, अग्नि आप, अग्निदेखि जल उत्पत्ति हुन्छ, अग्निदेखि पृथ्वी, जलदेखि पृथ्वी उत्पत्ति हुन्छ। यस प्रकारले अद्य पृथ्वी च उत्पद्यते। यस प्रकारले पञ्चतत्त्व उत्पत्ति हुन्छ, 5 तत्त्व उत्पत्ति हुन्छ, 5 तत्त्वहरू उत्पन्न हुन्छन्।
श्रुतिमा पनि बताइएको छ, प्रमाण छ यसमा। एतस्मात् आकाश सम्भूत, आकाशात् वायु, वायुरग्नि पृथ्वी, पृथ्वी ओषधय, यस्ता प्रकारले श्रुतिमा बताइएको छ। तैत्तिरीय उपनिषदमा एतस्मात् आत्मना आकाश सम्भूत, यस प्रकारले यो आत्मतत्वदेखि आकाश उत्पन्न भयो भने विक्षेप शक्तियुक्त तम प्रधान विक्षेप शक्तियुक्त चैतन्यबाट आकाश उत्पन्न भयो, आकाशबाट वायु उत्पन्न भयो, वायुदेखि तेजबाट जल, जलदेखि पृथ्वी, पृथ्वीबाट विभिन्न प्रकारका अन्न औषधिहरू उत्पन्न भए इत्यादि प्रकारले श्रुतिमा पनि बताइएको छ। तेसु जाड्य आधिक्य, तमोगुण जो हो जडता छ, जड अधिक छ, त्यसमा अत्यन्त जडमग्न छ त्यो। त्यसै कारणले गर्दाखेरि तेसु जाड्य आधिक्य, अधिक मात्रामा जड हुनाले गर्दाखेरि दर्शनात् तम प्रधान्यम तत्कारण च चजान्यम चतुरगतम तमांसि कारण गुण प्रक्रमेण तेषु आकाशादिषु उत्पद्यन्ते। तम प्रधान छ, तम गुण अधिक छ, तीनटा गुण छन्, चतुरगतम तेषु जाड्य आधिक्य, आकाश, वायु, जल, तेज, पृथ्वीमा अन्न औषधि सबै तत्त्वहरूमा, सबै प्रकारका वस्तुहरूमा तमोगुण अधिक छ, अत्याधिक तमोगुण छ। त्यसै कारणले गर्दाखेरि तम प्राधान्यम तत्कारण च तदानीं चतुर्दश तमांसि कारण गुण प्रक्रमेण तेषु आकाशादिषु उत्पद्यन्ते। तम प्रधान हुनाले गर्दाखेरि ती सबैमा तम प्रधान छ, अत्यन्त अधिक मात्रामा तमोगुण विद्यमान छ, अधिक मात्रामा तमोगुण विद्यमान छ। अब यहाँनिर एउटा श्रुति प्रमाण अर्को पनि प्रस्तुत गरेको छ। यथोरुडनाभि सिजते ग्रहण चेच यथा पृथिव्यम ओषधय सम्भवन्ति यथा सथा पुरुषा केशलोमानि तथा सरा सम्भवति विश्वम। जस्तो प्रकारले माकुराका शरीरबाट जाल उत्पन्न हुन्छ। यथुर्ण नाभि, उर्ण नाभि भनेको माकुरो, माकुराका नाभिबाट जाल उत्पन्न हुन्छ, त्यसले सृजते, सृष्टि गर्दछ, गृणते अन्तिममा गएर ग्रहण पनि गर्दछ। यथा पृथिव्यम ओषधय सम्भवन्ति, जस्ता प्रकारले पृथ्वीबाट विभिन्न प्रकारका औषधिहरू उत्पन्न हुन्छन्। जस्ता प्रकारले माकुराबाट जाल उत्पन्न हुन्छ, कसैको सहायता नलिकन माकुराले जाल उत्पन्न गर्दछ र अन्तिममा गएर त्यसलाई समेट्दछ। जस्तो प्रकारले पृथ्वीबाट अनेक प्रकारका अन्न औषधिहरू उत्पन्न हुन्छन्, अन्तिममा गएर त्यसैमा विलय हुन्छन्। यथा सदा पुरुष केशलोमानि, जस्तो प्रकारले पुरुष अङ्गबाट केश, रोमहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका रोमहरू उत्पन्न हुन्छ। तथा अक्षर सम्भवति विश्वम, त्यस्तै प्रकारले एक अद्वितीय अक्षर परम ब्रह्म परमात्माबाट यो सारा विश्व ब्रह्माण्ड उत्पन्न हुन्छ। यस प्रकारले बुझ्नु पर्दछ। अब कारणमा भएको गुण कार्यमा उत्पन्न हुन्छ। जस्ता प्रकारले राता माटाको घडा बनाइयो भने घडा पनि रातै हुन्छ, काली माटीको घडा बनाइयो भने त्यो घडा पनि कालै हुन्छ। त्यस्तै प्रकारले अब कारणमा जुन गुण विद्यमान छ त्यो गुण कार्यमा पनि आउँदछ। रातो धागाको वस्त्र बनाइयो, स्वेटर उनियो भनेदेखि, स्वेटर बनियो भनेदेखि स्वेटर पनि रातै हुन्छ। कालो धागोको बनाइयो भनेदेखि कालै हुन्छ। जस्तो प्रकारले कारणमा गुण छ, त्यो कारणमा विद्यमान गुण कार्यमा उत्पन्न हुन्छ। कारणमा भएको गुण नै कार्यमा पनि समान रूपले विद्यमान रहन्छ। तदानीं चतुर्गतमांसि कारण गुण प्रक्रमेण तेषु आकाशादिषु उत्पद्यन्ते। त्यसै प्रकारले गर्दाखेरि त्यो विक्षेप शक्ति, अज्ञानको जो विक्षेप शक्ति छ त्यो तमोगुण प्रधान विक्षेप शक्तिबाट आकाश आदि पदार्थहरू उत्पन्न भएका कारणले गर्दाखेरि त्यो कारणमा भएको जो तमोगुण जो छ त्यो जड प्रधानता छ। तमोगुण जड अधिक छ, जड छ, चैतन्य छैन त्यसमा, जड अधिक हुनाले गर्दाखेरि त्यसबाट उत्पन्न भएका आकाश आदि जति पनि तत्त्वहरू छन्, पञ्चतत्त्व, तिनीहरू पनि सबै जड छन्। ती सबै वस्तुहरू जड छन्। यस प्रकारले सबैमा जड अधिक छ, यस्तो प्रकारले जान्नु पर्दछ। गुण प्रक्रमेण तेषु आकाशादिषु उत्पद्यन्ते एतानि एव सूक्ष्म भूतानि।
यी सबै जति पनि सूक्ष्मभूत। अब यहाँनिर आकाश, वायु, जल, तेज, पृथ्वी जो पनि तत्त्वको उत्पत्तिका सम्बन्धमा बताइयो, यो स्थूलभूत होइन, फिजिकल होइन, सफ्टल स्थूल होइन, यो सूक्ष्मभूतका सम्बन्धमा बताइँदैछ। यहाँनिर सूक्ष्मभूत उत्पन्न भयो, स्थूलभूत उत्पन्न भएका छैनन्। स्थूलभूत पञ्चीकरण भएर मात्रै सम्पन्न हुन्छन्, त्यो बताइन्छ अगाडि। यहाँनिर सूक्ष्मभूत उत्पन्न भएका हुन्। अज्ञानको विक्षेप शक्ति जो छ, तमोगुण प्रधान विक्षेप शक्तिबाट, विक्षेप शक्तियुक्त चैतन्यबाट आकाश आदि उत्पन्न भए, ती सबै तत्त्वहरू जो छन् तिनीहरू सबै तमोगुण प्रधान छन्। यिनीहरू सूक्ष्मभूत उत्पन्न भएका हुन्, स्थूलभूत होइनन्, सूक्ष्मभूत उत्पन्न भएका हुन्। एतानि एव सूक्ष्मभूतानि, यी सबै सूक्ष्मभूतहरू जो छन्, तन्मात्राणि, तन्मात्राहरू जो छन्। अपञ्चकृतानि च, अपञ्चकृत, अपञ्चकृत, पञ्चकृत भएको छैन नि तिनीहरू, सब डिभिजन भएको छैन तिनीहरूको, सब डिभिजन भएको छैन। यिनीहरू सबै एकदम मूल रूपमा छन्, सूक्ष्मभूत छन्। यस्तै प्रकारले सूक्ष्मभूत उत्पन्न भए। अपञ्चकृतानि च उच्यन्ते, यस्तै प्रकारले यिनीहरूलाई अपञ्चकृत पनि भनिन्छ। एतानि एव सूक्ष्मभूतानि, सूक्ष्मभूत पनि भनिन्छ यिनीहरूलाई। तन्मात्रानि, तन्मात्रा पनि भनिन्छ, पञ्चतन्मात्रा। अपञ्चकृतानि च, अपञ्चकृत पञ्चमहाभूत पनि भनिन्छ यिनीहरूलाई। एतेभ्य सूक्ष्म शरीराणि स्थूलभूतानि च उत्पद्यन्ते। यिनै अपञ्चकृत पञ्चमहाभूत, सूक्ष्मभूत अथवा पञ्चतन्मात्राबाट सूक्ष्म शरीराणि स्थूलभूतानि च उत्पद्यन्ते। सूक्ष्म शरीर र स्थूल भूतहरू पनि उत्पन्न हुन्छन्। यस्तै प्रकारले जान्नु पर्दछ। यो प्रक्रिया हो, यो हो विज्ञान, यो पनि साइन्स हो, यो विज्ञान हो। यो आफ्नो अध्यात्म सम्बन्धित विज्ञान हो, यो अध्यात्म तत्त्व सम्बन्धित विज्ञान हो, यो साइन्स हो। अतः यस्ता प्रकारले यहाँनिर बताइयो। अब यहाँनिर उपादान कारण र निमित्त कारण, अभिन्न उपादान कारण बन्यो यस्ता प्रकारले। अब एक अद्वितीय चैतन्य छ, एक अद्वितीय चैतन्य नै अज्ञानमा उपहित भएको छ, अज्ञानयुक्त भएको छ। त्यसमा एक अद्वितीय चैतन्य जो छ, ब्रह्म चैतन्य, जो अज्ञान उपहित चैतन्यबाट यिनीहरू सबै उत्पन्न भएका हुनाले गर्दाखेरि सबैको उपादान कारण पनि हो। अज्ञान र उपाधिका कारणले गर्दाखेरि एक अद्वितीय ब्रह्म चैतन्य नै सम्पूर्ण विश्व ब्रह्माण्डको चराचर जगतको उपादान कारण हो, र चैतन्यका प्रधानताले गर्दाखेरि निमित्त कारण पनि उही हो। एक अद्वितीय ब्रह्म चैतन्य नै चैतन्यका प्रधानताले गर्दाखेरि निमित्त कारण र अज्ञान रूप उपाधिका कारणले गर्दाखेरि उपादान कारण हो। त्यसैले यहाँनिर अर्का शब्दमा पनि बताइन्छ, विवर्त र परिणाम। विवर्त र परिणाम दुईटा छन्। अब विवर्त र परिणामको अर्थ हुन्छ यहाँनिर बुझ्नु पर्दछ। जस्तो प्रकारले कसैलाई डोरीमा सर्पको भ्रम भयो। डोरीमा सर्पको भ्रम किन भयो? डोरीमा सर्पको भ्रम हुनुको कारण के हो? डोरीको ज्ञान छैन। जहाँ डोरी छ डोरीको ज्ञान चाहिँ छैन, जो छ त्यसको ज्ञान छैन। त्यहाँ सर्प छँदै छैन, त्यसको प्रतीति हुँदैछ। यसको कारण के हो भन्दा अज्ञान। अज्ञानले गर्दाखेरि त्यो डोरीको स्वरूपको अज्ञानका कारणले गर्दा चाहिँ सर्पको प्रतीति भयो। अब त्यो सर्प के अज्ञानको परिणाम। डोरीमा जो सर्पको प्रतीति हुँदैछ त्यो अज्ञानको परिणाम हो। त्यो सर्प केमा प्रतीति हुँदैछ भन्दा डोरीमा, त्यस कारणले गर्दाखेरि त्यो विवर्त हो। डोरीको विवर्त अज्ञानको परिणाम। यस्तो प्रकारले विवर्तवाद र परिणामलाई पनि जान्नु पर्दछ। डोरीमा सर्पको प्रतीति भयो। डोरीमा सर्पको प्रतीति हुनुको मूल कारण के हो त भन्दा अज्ञान। अज्ञानका कारणले गर्दा, डोरीको स्वरूपको अज्ञानका कारणले गर्दा त्यसमा सर्पको प्रतीति हुँदैछ भने त्यो अज्ञानको परिणाम हो। त्यो डोरीमा जो सर्पको प्रतीति हुँदैछ त्यो अज्ञानको परिणाम हो। त्यो सर्पको प्रतीति हुँदैछ केमा हुँदैछ भन्दा डोरीमा। डोरी के हो भन्दा विवर्त हो। त्यो प्रतीति हुने पनि त अधिष्ठान चाहियो। मरुभूमिमा जलको प्रतीति हुँदैछ। मरुभूमि छ र त अधिष्ठान हुनाले गर्दा त्यहाँ जलको प्रतीति हुँदैछ। मरुभूमि नै थिएन त्यहाँ भने कहाँ दिएर आकाशमा पाइला देखिँदैन। जहाँ अधिष्ठान हुँदैन त्यहाँनिर अध्यक्ष पनि हुँदैन।
त्यसै कारणले गर्दाखेरि यहाँनिर यो अभिन्न निमित्त उपादान कारण एक अद्वितीय ब्रह्म चैतन्य हो भनेर जान्नु पर्दछ। एक अद्वितीय ब्रह्म चैतन्यको अज्ञानको परिणाम हो सारा विश्व ब्रह्माण्ड, यो जगत अज्ञानको परिणाम हो, ब्रह्म चैतन्यको विवर्त। यस प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यको विवर्त अज्ञानको परिणाम। अज्ञान नष्ट हुने बित्तिकै एक अद्वितीय ब्रह्म तत्त्वको अनुभूति हुन्छ। काम तमाम सब सारा जगतको आत्यन्तिक प्रलय हुन्छ। त्यति बेला प्रलय धेरै प्रकारका हुन्छन्, बताइन्छ अगाडि। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, यस प्रकारका हुँदै अन्तिममा गएर आत्यन्तिक प्रलय। जब तत्त्व ज्ञान हुन्छ, एक अद्वितीय ब्रह्म तत्त्वको ज्ञान भएपछि, साक्षात्कार भएपछि सम्पूर्ण विश्व ब्रह्माण्डको प्रतीति नै हुँदैन, एक अद्वितीय ब्रह्म चैतन्यको मात्रै अनुभूति हुन्छ। त्यसलाई भनिन्छ आत्यन्तिक प्रलय। नित्य प्रलय प्रतिदिन निदाइरहेको छ, यो नित्य प्रलय हो। यस्ता प्रकारले अगाडि आउँछ प्रसङ्गमा। तर अब यहाँनिर बुझ्नुपर्ने मूलभूत प्रसङ्ग हो अभिन्न निमित्त उपादान कारण एक अद्वितीय ब्रह्म चैतन्य हो। सम्पूर्ण जगत अज्ञानको परिणाम ब्रह्म चैतन्यको विवर्त हो। एक अद्वितीय ब्रह्म चैतन्य नै चैतन्यको प्रधानताले गर्दाखेरि निमित्त कारण र अज्ञानका प्रधानताले गर्दाखेरि अर्थात् उपाधिका प्रधानताले गर्दाखेरि निमित्त कारण भएको हो। यस प्रकारले जान्नु पर्दछ। यतिमै आजको विषयलाई विराम गरिन्छ। हरि ओम तत्सत्।